ल अब यो क्वेशनमा के भन्यो भने डिटरमाइन द नेचर अफ द रुट्स अफ द इक्वेसन के गर्नु अरे नेचर अफ द रुट्स चाहिँ कस्तो छ अरे यो इक्वेसनको 4x² + 8x - 5 = 0 अब यसको नेचर अफ द रुट्स यसको रुट्सको नेचर चाहिँ कस्तो हुन्छ हामी डिटरमाइन गर्न सिक्छौं है त सोलुसन हियर द गिवन इक्वेसन इज द given equation is 4x² plus 8x minus 5 is equal to 0 हो यो हामीले दिएको इक्वेसन हो अब यसलाई के गर्ने भने comparing the above equation comparing the above equation with केसँग कम्पेयर गर्नुपर्छ क्वाड्रेटिक इक्वेसन सँग ax² plus bx plus c is equal to 0 हो हामी के पाउँछौ हामी के पाउँछौ a भनेको के पाउँछौ x² को अगाडि 4 छ नि x² को अगाडि a छ नि त्यस्तै यहाँबाट a भनेको के पाउँछौ 4 पाउँछौ हो अनि b भनेको हामी के पाउँछौ bx छ या 8x छ भनेपछि b भनेको 8 पाउँछौ त्यसैगरी c भनेको या प्लस c भनेको या प्लस c छ या माइनस 5 छ त्यही भएर c भनेको 5 मात्र -5 पाउँछौ किन यहाँ नेगेटिभ छ नि त -5 छ नि त यहाँ -5 पाउँछौं प्लस भएको भए त पोजिटिभ 5 नै हुन्थ्यो हो हामीले a b c अब यहाँनेर पाइसक्यौ अब यसपछि हामी के गर्छौं भने हामीलाई थाहा छ नाउ b² - 4ac निकाल्नु पर्छ जहिले पनि रुट्स अफ द इक्वेसन को चाहिँ नेचर फाइन्ड गर्न चाहिँ कस्तो छ थाहा पाउनलाई b² - 4ac गर्नुपर्छ है b² - 4ac गर्नु भनेको b² भनेको 8² -4 a भनेको कति छ 4 नै छ अनि a अनि c भनेको कति छ -5 छ अब 8 जा कति हो 64 हो अनि 4 जा 16 into -5 अब यो गर्दाखेरि हाम्रो कति आउँछ भने तपाईहरुको 64 अब माइनस इन्टु माइनस त यो पोजिटिभ भइहाल्यो अथवा यो गर्दा पनि भयो -16 into 5 भनेको हाम्रो 16 5 जा हाम्रो 80 आउँछ माइनस 16 5 जा -80 नै हुन्छ या माइनस हुन्छ 16 into 5 जा 80 माइनस छ त्यही भएर माइनस अब माइनस के हुन्छ 64 प्लस हाम्रो 80 के हुन जान्छ माइनस प्लस भयो 64 प्लस 80 भयो यो भनेको कति आउँछ भने हाम्रो 144 यो भनेको टक्कै 144 भने 2 बेगुलको स्क्वायर हो कि हैन हो व्हिच इज परफेक्ट स्क्वायर के आयो व्हिच इज परफेक्ट स्क्वायर छ कि छैन छ व्हिच इज परफेक्ट स्क्वायर त्यसमै परफेक्ट स्क्वायर हुँदाखेरि के हुन्छ त रुट्स को नेचर which is perfect square so the nature of root is perfect हुँदाखेरि के छ मैले के सिकाएको थिए तपाईहरुलाई परफेक्ट हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ परफेक्ट स्क्वायर हुँदाखेरि हाम्रो नेचर अफ द रूट इज रेशनल एन्ड अनइक्वल रेशनल रियल पनि हुन्छ रियल आको छ एन्ड अनइक्वल हुन्छ यसरी परफेक्ट स्क्वायर भयो भने रुट्स कस्तो हुन्छ रेशनल रियल एन्ड अनइक्वल हुन्छ मैले तपाईहरुलाई नेचर अफ द रूट कस्तो हुन्छ भनेर भनिसकेको छु है ल